सबै सबैमा नमस्कार तथा जय एकता जय मानवता। गजिराम सरको जाति विविध केसमा सबै साथीहरू राजनीतिक बुद्धिजीवी साथीहरू बसिरहेको अवस्था। कसको लगभग यी सबै शिक्षक सेवा आयोगमा आएका तिनीहरूसँग हामीले किन छलफल गर्नु? तिनीलाई बोलाउन त शिक्षक हो को हो त्यो? हो आउने दुई चारजना हामीलाई त्यो शिक्षक महासंघ चाहिएन, त्यो सर र त्यो डिबेट गर्ने हो, दुईवटा मान्छे त्यो मर्छाएको कुरा भित्रै छलफल गर्ने हामीसँग सम्पूर्ण बस्नै नमान्ने जस्तो उनीहरूसँग हाम्रो बस्नु आवश्यकै छैन नि त। के त्यो अध्यक्ष र ती सरलाई बोलाउन हामी त पीडितसँग बस्ने हो, त्यो महासंघसँग बस्ने हो। अब यसमा पनि शिक्षक सङ्घलाई एउटा हामीले धन्यवाद दिन चाहन्छौँ। त्यसले प्रेस विज्ञप्ति निकाल्यो होइन, प्रेस विज्ञप्ति निकालिसकेपछि त्यसले एक्लै लगेर गजेन्द्र सरलाई बस्नु र हामीसित नबस्नु भनेको त्यसको के हो त नियत? त्यसको पनि नियत गलत षड्यन्त्र छ नि। उनीहरू चाहिँ एक किसिमले आफ्नो सेक्युरिटी बनाएर आउनु भएको हो। अब एउटा अराजक शैलीमा उहाँको कुनै अपमान हुन्छ कि भन्ने आफ्नो सेक्युरिटीका लागि आउनु पर्छ हो। उनीहरू नआउनुमा हामीलाई कुनै ठुलो कुरा हुँदैन। हामीले पनि गजिराम सरलाई कुरा गरौँ, त्यसपछि के हुन्छ अनि आफ्नो तरिकाले चाहिँ हामी गरौँ न त। किन उनीहरू त आफ्नो सेक्युरिटीमा आउनु, उनीहरूले पनि आउँदैन, हामीले बेला बोलाएको पनि के छ त्यो बुझाउनु अहिले बोल्ने त्यो कुरा पनि नेपाली सरकारको जारी खानुपर्ने अरे नेपाली जनताको खुन पैसाको कमाएको तलब खानु पर्छ। मलाई किन सर्व गराइदिनु पर्ने सब भेटेर समुदायमा आचरण गुजरात सरकारले हो भने गरेको यदि होइन भने किन डर मान्नु पर्यो? पुरै त्यो त एउटा पोइन्ट के भएको छ भने यिनले अझ विभेद गरेर पनि यसलाई डाइभर्ट गर्न खोज्दैछन् भन्ने बनाउने हो कि त्यो कुरो त्यो विभेद त भएको छ नि त। पातमा टिका दिने कुरो भएको देखाउटी छ। त्यो कुरा गर्नै छैन कि सरले भनिराख्नु भएको छ। भित्र भनेकै